Galaxy News Hour live. सरकारको समेत स्वामित्व रहेको साझा यातायातले पूर्ण योजना बिनै 4 महिना अघि हतारमा बिजुलीबाट चल्ने 40वटा सुविधा सम्पन्न गाडी खरिद गर्यो, जसमध्ये 3वटा बस मात्रै काठमाडौँका सडकमा गुडिरहेका छन्। बाँकी 37वटा बस 4 महिनादेखि पार्किङमा घाम तापिरहेका छन्। सरकारले सार्वजनिक यातायातमा निजी क्षेत्रलाई समेत विद्युतीय सवारी सञ्चालनमा प्रोत्साहन गर्ने नीति लियो। सरकारको नीतिले हौसिएको निजी क्षेत्रको सुन्दर यातायातले सञ्चालनमा ल्याएको विद्युतीय बस पनि आजदेखि थन्किएका छन्। नीति बनाइदिने, व्यवस्थामा चुक्ने प्रवृत्तिकै कारण सरकार आफ्नै समेत लगानी परेको साझा यातायातले आफ्नै बिजुली बस चार्ज गर्नका लागि चार्जिङ स्टेसन नै बनाउन सकेन। आफ्नै लगानीमा काठमाडौँ सहित अन्य शहरमा सेवा दिइरहेको सुन्दर यातायातले पनि चार्जिङ स्टेसनको अभाव र बिजुलीमा अतिरिक्त शुल्क तिर्नुपर्ने भएपछि गाडी नै थन्क्याएको छ। सार्वजनिक यातायात विद्युत मैत्री हुन सके देशमै उत्पादित विद्युतको खपत बढ्ने र व्यापार घाटा कम हुने मात्र होइन, पेट्रोलियम पदार्थको प्रयोगबाट हुने प्रदूषण न्यूनीकरणमा पनि ठूलो सहयोग पुग्नेछ। यात्रुदेखि राज्यलाई लाभ हुने बिजुली गाडीलाई निर्वाध चलाउन राज्यले नै चार्जिङ स्टेसन जस्ता पूर्वाधार बनाइदिनुका साथै बिजुली प्रयोगमा समेत सहुलियत दिनुपर्ने हो। त्यसो गर्न सके निजी सवारी प्रयोगकर्ता समेत विद्युतीय सवारी तर्फ आकर्षित हुन सक्ने थिए। सञ्चालन र व्यवस्थापनको खाका बिनै साझाले करोडौं लगानीमा ल्याएका बस थन्किएको दृष्टान्तले एकातिर हाम्रो अव्यवस्थापकीय अकर्मण्यता छताछुल्ल पारिदिएको छ भने अर्कोतर्फ सरकारी निकायबीच सामञ्जस्य छैन भन्ने उदाहरण पेश गरेको छ, जसले निजी क्षेत्रले देखेको सम्भावना समेत देख्न सक्ने अवस्था सिर्जना भएको छैन। यसले विद्युत खपत बढाउने विषयमा सरकारको नीतिगत अस्पष्टता त देखियो नै, सरकारी योजनालाई नै सघाउने गरी सुरु भएका निजी स्तरका व्यवसाय प्रोत्साहन गर्नमा समेत सरकार आफै चुकेको छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। रासोपाको बहिर्गमन र दाहाल-ओली खटपटले सट्टा गठबन्धन भिरको डिलमा जसपाले उठायो गठबन्धनको औचित्यमाथि नै प्रश्न। राष्ट्रिय सभाले पायो 11 महिनापछि उपाध्यक्ष। माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध निर्वाचित। 3वटा विधेयक पनि सर्वसम्मतिले पारित। चालु वर्षका 6 महिनाको तथ्याङ्कमा अर्थतन्त्रका धेरै सूचक सकारात्मक। डलरको भाउ महँगिँदा वैदेशिक रोजगारको कमाई 24%ले बढ्यो। शोधनान्तर बचत 1 खर्ब नजिक। टर्कीमा गएको शक्तिशाली भूकम्पपछि फेरि अर्को ठूलो धक्का। मृतक संख्या 1900 नाघ्यो। 10 प्रान्तका विद्यालय बन्द। सरकारद्वारा राष्ट्रिय सङ्कटकाल घोषणा। र खेलकुद मन्त्रालयको स्वीकृतिपछि भारतका मन्टी देसाई राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक नियुक्त। क्यानद्वारा 2 वर्षको सम्झौता। केन्द्रीय सत्ता गठबन्धन धर्मराउँदा प्रदेश सरकारहरूमा पनि अविश्वास चुलिएको छ। दलहरूबीचको अविश्वासकै कारण सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिन सकेका छैनन्। लुम्बिनीमा सरकार विस्तार हुन सकेको छैन। नागरिक उन्मुक्तिले रेशम चौधरीको रिहाईको माग राखेर सुदूरपश्चिमका मुख्यमन्त्रीमाथि दबाव सिर्जना गरिरहेको छ भने लुम्बिनीमा माओवादी केन्द्रले 2.5 वर्ष सरकार चलाउने सहमतिमा लिखित प्रतिबद्धता खोजिरहेको छ। सुदूरपश्चिममा मुख्यमन्त्री राजेन्द्र सिंह रावलका लागि विश्वासको मत जटिल बन्दै गएको छ। माघ 26 भित्र विश्वास लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ, तर विश्वासको मतका लागि निर्णायक नागरिक उन्मुक्ति टाढिँदै जाँदा समस्या उत्पन्न भएको हो। सुदूरपश्चिम प्रदेशसभाको पहिलो अधिवेशनको 7औं प्रदेशसभा बैठक 25 गते बस्दैछ। बैठकमा मुख्यमन्त्रीले विश्वासको मत लिने तय भएको छ, तर नागरिक उन्मुक्तिले माग सम्बोधन नभएसम्म मत नदिने अडान कायमै राखेको छ।
विश्वासको मत दिने कुरामा चाहिँ हामीलाई हाम्रो माग मुद्दा सम्बोधन होस्, तत्पश्चात मात्रै हामी सरकारमा जाने र विश्वासको मत पनि हामी त्यस पश्चात। मुख्यमन्त्रीले एकजना एमालेबाट र एकजना माओवादीबाट गरी 2 जना मन्त्री नियुक्त गरे पनि जिम्मेवारी दिन सकेका छैनन्। नेकपा एमाले भने विश्वासको मत लिने विषयमा नागरिक उन्मुक्तिसँग सहमति भइसकेको जनाएको छ। नागरिक उन्मुक्ति पार्टीले उठाइरहेको जो मुद्दा छ रेशम चौधरीजीको रिहाईको, त्यो अदालतको विचाराधीन विषय भएको र अदालतीय प्रक्रियाले अगाडि बढाएको हुनाले पनि अहिलेको सत्ता साझेदारी गरेका दलहरूको यो गठबन्धनको पक्षमा अहिलेको मुख्यमन्त्रीको पक्षमा चाहिँ उहाँहरू मतदान गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास छ। नागरिक उन्मुक्तिले उच्च अदालतको फैसलापछि जन्म कैदको सजाय भोगिरहेका रेशमलाल चौधरीको रिहाईको माग राखेपछि सरकार धर्मराएको हो। लुम्बिनी प्रदेश सरकार पनि समस्यामा छ। मुख्यमन्त्री लीला गिरीले शपथ लिएको लामो समय बितिसक्दा पनि सरकार विस्तार गर्न सकेका छैनन्। सरकार विस्तारको हलो माओवादी केन्द्रमा गएर अड्किएको छ। प्रदेश सरकार दावी गर्दा मुख्यमन्त्रीमा आधा आधा कार्यकाल वा पुरा कार्यकाल भन्नेमा विवाद थियो। अन्तिम समयमा मात्र एमालेका गिरीले मुख्यमन्त्रीमा दावी गर्न सकेका थिए। त्यसबेला उधारोमा सहमति गरेको माओवादीले अहिले लिखित प्रतिबद्धता खोजिरहेको छ। प्रमुख राजनीतिक पार्टीहरूमा बीचमा भएको समझदारी चाहिँ महत्त्वपूर्ण भएको हुनाले चाहिँ त्यसलाई हामी लिखित गरेमा गएका छैनौँ। त्यति कारणले केही असर गरेको छैन र हामी दुवै पार्टीहरूलाई थाहा छ कि यो आधा आधा कार्यकाल हो, यस पछाडि माओवादी पार्टीले ह्यान्डओभर गर्ने भन्नेमा उहाँहरू पनि स्पष्ट हुनुहुन्छ। त्यति कारणले हामीले कुनै प्रभाव असर गरेको छैन। लुम्बिनी प्रदेश सरकारमा मुख्यमन्त्रीसँगै अन्य 2 मन्त्रीलाई शपथ गराइए पनि अहिलेसम्म जिम्मेवारी दिएको छैन। पूर्ण रूपमा मन्त्रीमण्डल विस्तार नहुँदासम्म यी 2 मन्त्रीलाई समेत जिम्मेवारी नदिने मुडमा मुख्यमन्त्री छन्। केन्द्रको सहमति अनुसार हालसम्म मुख्यमन्त्रीमा एमालेबाट लीलागिरी नियुक्त भएका हुन्। सभामुखमा माओवादी केन्द्रका तुलाराम घरती र उपसभामुखमा राप्रपाबाट मेनुका खाँड केसी निर्विरोध निर्वाचित भइसकेका छन्। एमाले मुख्यमन्त्री सहित 4, नेकपा माओवादी केन्द्रले अर्थ मन्त्रालय सहित 3 तथा राप्रपा जनमत र नागरिक उन्मुक्ति पार्टीले 1-1 मन्त्रालय बाँड्ने गरी सहमति जुटाउन खोजिएको छ। राप्रपाले उपसभामुख र एउटा मन्त्रालय पाउँदा समान 4 सिट रहेको नागरिक उन्मुक्तिलाई एउटा मन्त्रालय मात्र छुट्याइएको छ। यसप्रति उन्मुक्तिले असन्तुष्टि जनाएको छ। मध्य प्रदेश सरकार पनि लामो समय अनिश्चयमा रह्यो। भागभण्डा नमिल्दा मध्य सरकारमा सहभागी नभएको माओवादी केन्द्रले सोमबार बल्ल मन्त्री र राज्य मन्त्रीको टुङ्गो लगाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको ठाडो हस्तक्षेपमा मध्य सरकारले पूर्णता पाउन लागेको हो। ग्यालेक्सी फोकेका लागि जिल्ला ब्युरो, काठमाडौँ। पुष 10 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन 7 दलले समर्थन गरे। त्यतिखेर साथ दिएका दलले समर्थन फिर्ता लिएका छैनन्, तर सत्ता गठबन्धनमा ध्वजा भने फाटिसकेको छ। आफूले भनेअनुसार नभएको भनेर जनता समाजवादी र नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागी हुन नमानेको अवस्थामा गठबन्धनको तेस्रो ठूलो दल सरकारबाट अलग भएको छ। गठबन्धनमा रहेकै दलले गठबन्धनको औचित्यमाथि प्रश्न उठाउन थालेका छन्, जसका कारण गठबन्धनलाई भिरको डिलमा पुगेको रूपमा अर्थ्याइएको छ। मङ्सिर 4 को निर्वाचनमा 89 सिट सहित नेपाली कांग्रेस सबैभन्दा ठूलो दल बने पनि ऊ सरकारमा सहभागी हुन पाएन। दोस्रो ठूलो दल एमाले 7 दलको गठबन्धन बनाएर माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्रीको कुर्सीमा पुर्यायो। उनलाई पुष 10 मा 169 सांसदले समर्थन गरे। तीमध्ये अहिलेसम्म 1 सांसदले पनि समर्थन फिर्ता लिएका छैनन्। तर त्यसो भनेर दाहालको कुर्सी सुरक्षित रहन्छ भन्न सकिने अवस्था छैन, किनभने दाहाल प्रधानमन्त्री नियुक्त भएकै दिनदेखि सत्ता गठबन्धनमा सुरु भएको खटपट 1.5 महिना नहुँदै निकै चर्किएको छ। मन्त्रालय भागभण्डामा कुरा नमिलेर जनता समाजवादी पार्टी जससभा अझै सरकारमा गएको छैन। जससभा खास गरी राष्ट्रिय योजना आयोगका पदाधिकारीको नियुक्ति र राष्ट्रिय सभा उपाध्यक्ष निर्वाचनमा आफूसँग सल्लाह नगरेको भनेर थप चिडिएको छ। उसले गठबन्धनको औचित्यमाथि नै प्रश्न उठाउन थालेको छ। यसमा हामी कहिले समर्थन मात्र गर्यौं, सहभागी भएनौं, मन्त्री परिषदमा सहभागी भएनौं। हुँदा हिजो राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा मन्त्रालयको आवेगमा उनी पनि छोडेर हिँडे। अब त सोच्नै पर्ने बेला आयो। त्यति मात्र होइन, त सत्ता गठबन्धनको अन्त हेर्ने भने राष्ट्रसभाको निर्वाचनमा, हिजो राष्ट्रसभाको उपाध्यक्षको निर्वाचनमा पनि हामीसँग सहमति गरिएन। हिजोको दिनमा राष्ट्रिय योजना आयोगमा केही सदस्यहरू बने भनेर सुन्नमा आयो, तर त्यसमा पनि जनता समाजवादी पार्टीसँग कुनै प्रकारको समन्वय गरिएन। मन्त्री परिषद विस्तार माघ 13 गते तपाईलाई यो देशकै उपप्रधानमन्त्री तथा गृहमन्त्रीमाथि एउटा फैसला आयो सर्वोच्च अदालतको। त्यो सर्वोच्च अदालतको फैसला पछिका विकसित घटनाक्रम यी पश्चात पनि हामीसँग कुनै प्रकारको छलफल गरिएन।
जनता समाजवादी पार्टी नीति सिद्धान्त उद्देश्यमा हिँड्ने पार्टी हो। त्यो एक थान मन्त्रीको लागि लम्पसार हुने पार्टी पनि होइन। गठबन्धन 7 दलीय भए पनि पहिलो चरणमा 3 दल मात्र सरकारमा सहभागी भए। पुस 11 गते पहिलो चरणमा सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय नपाएपछि 42 दिनमै सरकारबाट बाहिरिएको छ। उसले समर्थन फिर्ता नलिए पनि सरकारमा नरहेको अवस्थामा प्रधानमन्त्रीका निर्णयमा ताली नबजाउने सङ्केत गरिसकेको छ। जहिले पनि केही कुरा सम्भावना हुन्छ र सम्भावना नहुने पनि हुन्छ। त्यसैले अब मैले यही नै त भन्न सकिनँ, तर जे खालको एउटा राजनीतिक वृत्तमा एउटा चित्र देखिरहेको छ त्यो चाहिँ लगभग एउटा गठबन्धन बन्दै गर्दा जस्तोको समय चाहिँ छैन पक्कै पनि। स्वतन्त्र पार्टीको बहिर्गमनपछि गठबन्धनको सबैभन्दा ठूलो दल एमाले प्रधानमन्त्री दाहालसँग थप सशङ्कित बनेको छ। सरकारमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टी पनि प्रधानमन्त्रीसँग सन्तुष्ट छैनन्। राप्रपाका मन्त्रीले संविधान विपरीत हिन्दू धर्म र संघीयताको ओकालत गरेको भनेर संसदभित्रै विरोध भएपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेका छन्। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाईको माग पूरा गर्न चासो नदिएको भनेर असन्तुष्टि जनाइरहेका बेला कैलाली 2बाट निर्वाचित अरुण चौधरीलाई 1.5 दशक पुरानो घटनामा पक्राउ गरिएपछि समर्थन फिर्ता लिने सङ्केत गरिसकेको छ। केही असन्तुष्टि देखिए पनि गठबन्धन नभत्किने सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रको दाबी छ। केही समस्याहरू त आएका छन्, यसका बारे सामान्य प्रधानमन्त्रीले बारम्बार छलफल पनि गरिरहनु भएकै छ। जति समस्याहरू आएका छन् ती सबै समस्याहरूलाई बिस्तारै हल गर्दै लैजाने मेहनत गरिरहनु भएको छ। घटनाक्रमले भने गठबन्धन भिडको डिलमा पुगेको देखाएका छन्। दाहाललाई प्रधानमन्त्री बनाउन मुख्य भूमिका खेलेका एमाले अध्यक्ष केपी ओली स्वयंले गठबन्धनले निरन्तरता पाउनेमा आइतबार संसदमा शङ्का गरे। उनले शङ्का गर्नुको मुख्य कारण प्रधानमन्त्री दाहाल हुन्। दाहालले राष्ट्रपति एमालेको साटो काङ्ग्रेसलाई दिन चाहेको ओलीको बुझाइ छ। त्यो बुझाइलाई साथ पुग्ने गरी काङ्ग्रेसले माओवादी केन्द्रलाई एकपछि अर्को गरी फकाइरहेको छ। तर ऊ आफ्ना कारण नभई सत्ता घटक दलहरूकै बीच अविश्वासका कारण गठबन्धन भत्किने बाटोमा रहेको भन्छ। सरकारसँग संलग्न भएका नेताहरूको जुन अधैर्यता, उहाँहरूको जुन प्रस्तुति, उहाँहरूको जुन विचलन देखिएको छ नि, त्यसले आफैले के देखिराखेको छ भने अहिले सरकारमा भएका दलका केही नेताहरू अत्यन्त ज्यादा आत्तिएका छन्, अत्तालिएका छन्। यो उहाँहरूको जुन चिन्ता र अधैर्यता देखिराखेको छ त्यसले नै सत्ताभित्र चाहिँ त के ठुलै घटनाहरू हुने खतरा देखिराखेको छ। घटक दलमा असन्तुष्टि बढ्दा तथा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोड्दा पनि प्रधानमन्त्री दाहालले गठबन्धनको बैठक बोलाएका छैनन्, जसका कारण कतै दाहाल नै अहिलेको गठबन्धनबाट सन्तुष्ट नभएर नयाँ गठबन्धन निर्माणमा लागेका त होइनन् भन्ने प्रश्न उब्जिएको छ। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले शिक्षा र श्रम मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाललाई तोकेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीले राजीनामा दिएपछि राष्ट्रपति भण्डारीले शिक्षा र श्रम मन्त्रालयको कार्यभार प्रधानमन्त्रीलाई तोकेकी हुन्। सरकारबाट बाहिरिने पार्टीको निर्णयपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा डोलप्रसाद अर्याल, शिक्षा मन्त्री शिशिर खनाल र स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले आइतबार राजीनामा दिएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार क्षेत्रसँग सम्बन्धित विधेयक तत्काल अघि बढाउने बताएकी छन्। मन्त्री शर्माले आज प्रेस काउन्सिल र नेपाल पत्रकार महासङ्घका पदाधिकारीसँगको छलफलमा विधेयकमा समावेश गर्नुपर्ने विषयका बारे लिखित रूपमा सुझाव दिन आग्रह गरिन्। आम सञ्चार क्षेत्रका कानुनमध्ये अधिकांश पुराना भएकाले परिमार्जन गर्न आवश्यक रहेको उनको भनाइ थियो। उनले मन्त्रालय सञ्चार क्षेत्रसँग सम्बन्धित विधेयक तत्काल अगाडि बढाउने पक्षमा रहेकाले सुझावका लागि ढिलाइ नगर्न भनेकी छन्। छलफलमा महासङ्घका पदाधिकारीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा कुनै किसिमको आघात नहुने गरी विधेयक ल्याउनुपर्ने सुझाव दिए। राष्ट्रिय सभाले 11 महिनापछि उपाध्यक्ष पाएको छ। माओवादी केन्द्रकी उर्मिला अर्याल उपाध्यक्षमा निर्वाचित भएकी छिन्। उपाध्यक्षको पद 2078 फागुन 21 देखि खाली थियो।
उपाध्यक्षमा अर्यालको मात्रै उम्मेदवारी परेकाले राष्ट्रिय सभाको आज बसेको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले अर्याललाई निर्विरोध निर्वाचित भएको घोषणा गरे। अर्याल 1 वर्ष अघि राष्ट्रिय सभाको सदस्यमा निर्वाचित भएकी थिइन्। 2070मा माओवादी केन्द्रमा प्रवेश गर्नुअघि उनी नेकपा एमालेबाट स्थानीय विकास र महिला मन्त्री भएकी थिइन्। राष्ट्रिय सभाको आजै बसेको दोस्रो बैठकले अनुगमन तथा मूल्याङ्कन, अभिलेख संरक्षण पहिलो संशोधन र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक सर्वसम्मतिले पारित गरेको छ। प्रदेश नम्बर 1 को प्रदेश सभा बैठकले प्रदेश निजामती सेवा सम्बन्धी अध्यादेश पारित गरेको छ। प्रदेश 1 का सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारीले अध्यादेश पारित गरियोस् भनी राखेको प्रस्ताव सोमबारको बैठकले सर्वसम्मत पारित गरेको हो। उक्त अध्यादेश पारित भएपछि सरकारले प्रतिस्थापन विधेयक मार्फत प्रदेश 1 को निजामती सेवा सम्बन्धी व्यवस्था गर्ने मन्त्री राज भण्डारीले बताए। उनले स्थानीय तहमा कार्यरत कर्मचारीको सेवा, सुविधा र शर्तहरूका बारेमा सरकारले विधेयक अघि बढाउने जानकारी दिए। उक्त अध्यादेश अघिल्लो सरकारले प्रदेश सभामा टेबुल गरेको थियो। बैठकले प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूबाट कार्यव्यवस्था परामर्श समितिलाई पूर्णता दिएको छ। प्रदेश सभा नियमावलीको नियम 13 अनुसार सभामुखको अध्यक्षतामा बढीमा 11 जनाको कार्यव्यवस्था तथा परामर्श समिति गठन हुने व्यवस्था छ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। बिजुली खपत बढाई बढ्दो व्यापार घाटा न्यूनीकरण गर्ने नीति लिएपछि निजी क्षेत्रका व्यवसायीले पनि बिजुली बसमा लगानी बढाए र राज्यबाट केही नीतिगत सहुलियतको अपेक्षा गरे। तर सरकारकै दोहोरो नीतिका कारण निजी क्षेत्र पनि बिजुली बस चलाउन नसकी थन्कने अवस्थामा पुगेको छ। निजी क्षेत्रले सञ्चालन गर्दै आएको विद्युतीय बसमा नेपाल विद्युत प्राधिकरणले अतिरिक्त शुल्कको भार पारेको भन्दै सुन्दर यातायात प्रणालीले सबै बिजुली बस थन्क्याएको छ। पूर्ववर्ती सरकारकी ऊर्जा मन्त्री पम्फा भुसालले बिजुली खपत बढाउन सार्वजनिक रूपमा अपिल गरेकी थिइन्। मुलुकमा उत्पादन भएको विद्युतलाई अधिक खपत गरी व्यापार घाटा न्यूनीकरण गर्न सार्वजनिक यातायातलाई विद्युत मैत्री बनाउन उनको आग्रह थियो। तर मन्त्री भुसालको त्यो आग्रह व्यवहारतः लागू भएको देखिएको छैन। निजी क्षेत्रबाट पहिलो पटक बिजुलीबाट चल्ने सार्वजनिक यातायात सञ्चालन गरेको सुन्दर यातायातले नेपाल विद्युत प्राधिकरणले लिने अतिरिक्त डिमान्ड शुल्कका कारण व्यवसाय चलाउन अप्ठ्यारो परेको भन्दै उपत्यका सहित देशका विभिन्न स्थानमा चल्ने सबै विद्युतीय सवारी थन्क्याई चार्जिङ स्टेसन बन्द गरेर राखेको छ। उसले सरकारी नीति र प्राधिकरणको व्यवहारमा अन्तर देखिएको भन्दै व्यवसायलाई हतोत्साहित बनाएको आरोप लगाएको छ। डिमान्ड चार्ज चाहिँ नलिनु भनेर नेपाल विद्युत प्राधिकरणमा 8/19मा परिपत्र गरिदियो विद्युत निगम आयोगले। अनि परिपत्र गरिसकेपछि अब त्यो परिपत्र लिएर त मेरो पनि काम के हो भने विद्युत निर्धारण गर्ने काम त विद्युत निगम आएको हो। त्यो बिल लिएर कागज लिएर त म पनि जाने हो नि त। अनि पटक पटक मैले विद्युत प्राधिकरणलाई सचेत गराएँ यो होइन भन्दा उहाँले हामीलाई कसरी नाटकीय ढङ्गले घुमाइदिनु भयो भने माघमा भयो भने फागुनबाट हामी हटाइदिन्छौँ भन्ने, फागुन भयो भने चैतबाट हटाइदिन्छौँ भने चैतबाट वैशाख, अनि फेरि वैशाखपछि त जेठै कुर्नु पऱ्यो हामीले त। अनि गर्दा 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 अहिले यो अवस्थामा आउनुभन्दा अगाडि हामीले नेपाल विद्युत प्राधिकरणलाई के भन्यो, तपाईँले यो महिना पनि गर्नु भएन भने हामी गाडी र चार्जिङ स्टेसन बन्द गर्छौँ। योभन्दा हाम्रो विकल्प छैन। हामीले आफूले गरेको काम हामी बन्द गर्छौँ र तपाईँहरूको चार्जिङ स्टेसन कहाँ छ भनिदिनुहोस्, हामी त्यहाँ गएर गाडी चार्ज गरेर गाडी चलाउँछौँ भनेर हामीले उहाँलाई भन्यौँ। हाल नेपाल विद्युत प्राधिकरणले 200 केबी प्रसारण लाइन जोडेपछि डिमान्ड शुल्क भनेर प्रति महिना 35,200 रुपियाँ लिने गरेको छ। प्रति युनिट 8 रुपियाँ 85 पैसाका दरले विद्युत महसुल त छँदैछ। खपत अनुसारको बिजुलीको महसुल लिएपछि अतिरिक्त शुल्क नलिन आग्रह गर्दा प्राधिकरणले नमानेको व्यवसायीको गुनासो छ। विद्युत नियमन आयोगले गत वर्षको कार्तिकमै यातायातबाट अतिरिक्त शुल्क नलिन पत्रचार गरे पनि प्राधिकरणले असुलिरहेकै छ। यता प्राधिकरण भने एउटा कम्पनी विशेषलाई आधार मानेर प्राधिकरणले शुल्क नतोक्ने तर्क गर्छ। बरु प्राधिकरण आफैले देशभर 52वटा स्थानमा चार्जिङ स्टेसन बनाएर निजी क्षेत्रका लागि व्यवसाय गर्ने बाटो खोलिदिएको उसको भनाइ छ। प्राधिकरणले व्यापार गर्दै हिँड्दैन यस्तो कामहरू, होइन? यो चाहिँ अब प्राइभेट सेक्टरहरूले काम गर्दै जानुहुन्छ र खास गरिकन अहिले इभन पुलिसहरू, होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूले पनि राख्ने भन्ने कुरा छ। त्यहाँ हामीले टेक्निकल एसिस्ट गर्छौँ, होइन? भोलि निजी क्षेत्रहरूले काम गर्दै जाँदा प्राविधिक सहयोग हामीले दिने भिन्दै कुरा हो। तर अब प्राधिकरणले मलाई जहाँसम्म लाग्छ, होइन,
अब चार्जिङ स्टेसन बनाउँदै नहिँड्ला। सुन्दर यातायातले हाल काठमाडौँ उपत्यकाभित्र 6, भैरहमा 4, बुटवलमा 2, जनकपुरमा 2 र विराटनगरमा 4वटा विद्युतीय बस सञ्चालन गरेको छ भने उपत्यकासहित देशका 8 स्थानमा चार्जिङ स्टेसन बनाएको छ। सरकारले बिजुली खपत बढाउन ठूला सार्वजनिक यातायातलाई प्रोत्साहन गर्नुपर्नेमा झनै कसिलो नीति अवलम्बन गर्दा व्यापार घाटा घटाउने र पर्यावरणीय क्षति कम गर्ने लक्ष्य कसरी पूरा होला? क्यामेरामा जय तामाङका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारी स्वामित्व समेत रहेको साझा यातायातले चार्जिङ स्टेसन बनाउने जग्गा अभाव देखाउँदै विद्युतीय बस सञ्चालन गरेको छैन। गत कार्तिकमा चीनबाट ल्याइएका 40वटा बसहरू साझाका विभिन्न पार्किङ स्टेसनमा थन्क्याइएको छ। साझाका अधिकारी भने सरकारसँग जग्गा प्राप्तिका लागि पहल भइरहेको बताउँछन्। सरकारले जग्गा नदिएसम्म ती बस सञ्चालन हुने छाँट नै देखिँदैन। सरकारले भने जग्गा कहिले र कहाँ दिन्छ भन्ने कुनै ठेगान छैन। सरकारले 3 अर्ब रुपैयाँ लिएर साझा यातायातलाई बिजुलीबाट चल्ने बस किन्न प्रोत्साहन गरेको थियो, जस अनुसार साझाले प्रति बस न्यूनतम 1,50,00,000 रुपैयाँमा खरिद गरी स्वदेश भित्राएको 4 महिना पुग्न लाग्दा समेत सबै बस सञ्चालन नगरी पार्किङमै थन्क्याइरहेको छ। साझाले खरिद गरेका 40 मध्ये सफल परीक्षण पश्चात 3वटा बस मात्र उपत्यकामा चल्छन्। केही समय अघि राष्ट्रपति विद्यादेवी भण्डारीले समेत सोही विद्युतीय बसमा शीतल निवासदेखि पाटनसम्म यात्रा गरेकी थिइन्। सरकार आफै अग्रसर भई निजी क्षेत्रलाई समेत प्रोत्साहन गर्न भन्दै राज्य कोष लगानी गरी भित्राइएका ती सबै बस चले यात्रुले सुविधा त पाउने थिए नै, उपत्यकामा अत्यास लाग्दो गरी बढेको प्रदूषण नियन्त्रणमा समेत धेरै योगदान पुग्ने थियो। तर यति धेरै बसका लागि आवश्यक पर्ने चार्जिङ स्टेसन बनाउन पर्याप्त जग्गा नभएको बहानामा साझाले बस चलाएको छैन। ललितपुर स्थित साझाको केन्द्रीय कार्यालयमा मुस्किलले 2 चार्जिङ स्टेसन बनाइएको छ। यस्ता 20वटा चार्जिङ स्टेसन राख्नुपर्ने भए पनि आवश्यक जग्गा नहुँदा समस्या भएको साझाको भनाइ छ। हाम्रो परिसरमा विद्युतीय बस बाहेक डिजेल बसहरूले भरिभर आउँछ हामीसँग भएको स्पेसबाट। अब त्यो चार्जिङ स्टेसनको लागि अलिक बढी फ्राकिलो जग्गा चाहिन्छ। 40वटा बसबाट पार्किङ पनि गर्नु पर्यो, चार्जिङ पनि राति गर्नुपर्ने भयो हुनाले त्यो जग्गा खोजी भइरहेछ। हामी बस खरिद सँगसँगै नेपाल सरकारसँग समिति निकायसँग पटक पटक अनुरोध गरिआएकै हो। त्यो चाहिँ तत्काल निर्णय भएको अवस्था छैन। केही समय पश्चात सायद हामीले बुझेअनुसार छिटै यसमा टुङ्गोमा पुगेर चाहिँ हामीलाई चार्जिङ स्टेसनको लागि केही जग्गा केही स्थान उपलब्ध गराउने हामीले बुझेका छौँ। साझा यातायातसँग हाल डिजेलबाट चल्ने 73वटा बस छन्। लामो दूरीका लागि समेत विद्युतीय बस चलाउने बारे अध्ययन गरिरहेको साझाले 1 वर्षभित्र अरू कम्तीमा 50वटा बिजुली बस थप्ने योजना ल्याएको छ। तर भएकै गाडी चलाउन पूर्वाधारको अभावमा त्यसै थन्किएका छन् भने सरकारी बजेटको सदुपयोग हुन सकेको छैन। आवश्यक चार्जिङ पूर्वाधार बनाउनु पर्ने थाहा हुँदाहुँदै साझाले किन पहिला नै यसबारे सोचेन भन्ने प्रश्न एकातिर उठेको छ भने सरकारले चार्जिङ स्टेसनका लागि जग्गा उपलब्ध गराउन नसकेको हो कि नचाहेको हो भन्ने पनि स्पष्ट छैन। पहिलादेखि नै खरिद सँगसँगै हामीले जग्गा बन्दोबस्तको लागि चाहिँ हामीले पहल गरेकै हो। निर्णय भएर आइसकेको अवस्था नभएर नै हो। हामी त्यो सुरुदेखि नै हामीले जग्गाको खोजी नेपाल सरकारसँग अनुरोध गऱ्यौँ। ठुलो स्केलमा जग्गा चाहिने भयो हुनाले हामीले त्यतिकै बन्दोबस्त गर्न सक्ने स्थिति पनि रहेन र हाम्रो साइडबाट खोजी भएकै हो। नेपाल सरकारले पनि त्यो क्रममा चाहिँ खोजीको क्रममा भएको बुझिन्छ र केही स्थान उपलब्ध गराउने चाहिँ छिटै निर्णय हुने पनि हामीले बुझिरहेछौँ। धेरै बिजुली बस एकैपटक चार्ज गर्न धेरै जमिन आवश्यक पर्छ। काठमाडौँ उपत्यकाभित्र त्यस्तो जमिन पाउन निकै मुस्किल छ। गाडी खरिद पूर्व नै विकल्प सोच्नु पर्नेमा त्यसतिर ध्यानै नदिएर भएको बजेट सकेर तत्काल गाडी मात्र किनिहाल्ने मानसिकताका साथ काम गरिएको देखिन्छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा सुशील बास्कोटाका साथमा मिलन बुढाथोकीको रिपोर्ट। अब केही न्युज संक्षेपमा। 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताका सहभागीमाथि यौन हिंसा गरेको अभियोग लागेका ग्लोबल कन्सल्टेन्सीका सञ्चालक मनोज पाण्डेलाई अदालतले 7 वर्षको कैद सजाय सुनाएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश दीपक ढकालको एकल इजलासले पाण्डेलाई मानव बेचबिखन मुद्दामा दोषी ठहर गरी 7 वर्ष जेल सजाय सुनाएको हो। अदालतको फैसला अनुसार पाण्डेले पीडित युवतीलाई 75,000 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउनु पर्नेछ। यसअघि बाल यौन दुरुपयोग मुद्दामा पनि पाण्डे विरुद्ध 6 महिना कैद
5,000 रुपैयाँ जरिवाना र 50,000 रुपैयाँ क्षतिपूर्ति भराउने फैसला भएको थियो। 9 वर्ष अघि भएको मिस ग्लोबल इन्टरनेसनल प्रतियोगिताकी एक सहभागीले सक्सेस पार्टीको बहानामा होटलमा बोलाएर यौन हिंसा गरेको कुरा सामाजिक सञ्जालबाट सार्वजनिक गरेपछि पाण्डेलाई प्रहरीले जेठ 7 गते पक्राउ गरेको थियो। तेह्रौं दक्षिण एसियाली खेलकुदकी स्वर्ण विजेता सन्तोषी श्रेष्ठले गोल्डन एथलिट मिटको 5,000 मिटर दौडमा स्वर्ण जितेकी छन्। धादिङकी सन्तोषीले 15 मिनट 53.03 सेकेन्डमा दौड पूरा गर्दै स्वर्ण जितेकी हुन्। 200 मिटर दौडमा पुरुषतर्फ एपिएफका शिवराज र महिलातर्फ दाङकी निशा चौधरीले स्वर्ण जिते। 800 मिटर दौडमा पुरुषतर्फ नेपाल प्रहरीका तेजबहादुर कार्की र महिलातर्फ एपिएफकी फूलमाया राणा पहिलो भए। नेपालमा नै पहिलो पटक भएको 4x400 मिटरको मिक्स्ड रिलेमा एपिएफले स्वर्ण जित्यो। लुम्बिनी प्रदेश दोस्रो र नेपाल प्रहरी तेस्रो भए। यसै गरी ट्रिपल जम्पमा महिलातर्फ नेपाल प्रहरीकी सीमा चौधरी र पुरुषतर्फ एपिएफका सलिम देवानले स्वर्ण पदक जितेका छन्। राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकमा भारतका मोन्टी देसाई नियुक्त भएका छन्। युवा तथा खेलकुद मन्त्रालयले स्वीकृति दिए लगत्तै नेपाल क्रिकेट सङ्घ क्यानले देसाईलाई प्रशिक्षक नियुक्त गरेको हो। विदेशी प्रशिक्षक नियुक्त गर्दा राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयले स्वीकृति दिनुपर्ने कानुनी व्यवस्था छ। 24 आवेदक मध्येबाट छानिएका देसाईलाई क्यानले एक साता अघि नै जिम्मेवारी दिएको थियो। क्यानले देसाईसँग 2 वर्षका लागि सम्झौता गरेको छ, तर उनले पाउने पारिश्रमिक रकम खुलाइएको छैन। वर्षमा 240 दिन काम गर्नुपर्ने गरी सम्झौता गरिएको क्यानका क्रिकेट म्यानेजर विनोद दासले जानकारी दिए। प्रशिक्षक देसाईले नेपालको 1 दिवसीय मान्यता जोगाउन प्रयास गर्ने बताएका छन्। नेपाली खेलाडीको क्षमताका आधारमा एकै नाचको प्रदर्शन गरी 1 दिवसीय मान्यता जोगाउनमा लाग्ने उनको भनाइ छ। नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत फागुन 2 गतेदेखि त्रिवी मैदानमा स्कटल्यान्ड र नामिबिया सम्मिलित त्रिदेशीय श्रृङ्खला खेल्दैछ। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपुल्स चोइसका लागि मनोनयन सूची सार्वजनिक गरिएको छ। फुटबल खेलाडी अञ्जन विष्ट, क्रिकेटका आसिफ शेख, भलिबलकी उषा भण्डारी, पौडीकी डुबाना लामा र टेनिसकी अभिलाषा विष्ट मनोनयनमा परेका छन्। खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक र दर्शकको भोटका आधारमा विजेता चयन गरिनेछ। विजेताले पल्सर्स मोटरसाइकल प्राप्त गर्नेछ। फागुन 23 गते यो सहित 9 विधामा अवार्ड प्रदान गरिने नेपाल खेलकुद पत्रकार मञ्चले जनाएको छ। बाँकी प्रसङ्ग विष्णु ढुङ्गानाबाट। टर्कीमा बिहान गएको 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्पपछि पुनः अर्को शक्तिशाली भूकम्प गएको छ। टर्कीको दक्षिण पूर्वी क्षेत्रमा कहरा मनमारस सहरलाई केन्द्रबिन्दु बनाएर 7.5 रेक्टर स्केलको अर्को भूकम्प गएको हो। अहिलेसम्म भूकम्पमा मृत्यु हुनेको सङ्ख्या 2000 नागेको छ। बिहान गएको भूकम्पमा परि टर्कीमा मात्रै 1100 मानिसको ज्यान गएको छ। सिरियामा 783 मानिसको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। टर्कीमा 5300 र सिरियामा 2000 भन्दा बढी मानिस घाइते भएका छन्। बिहान टर्कीको दक्षिणी क्षेत्र गजिएटेप प्रान्तलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। पहिलो झट्का लगत्तै 10 रेक्टर स्केलभन्दा माथिका थुप्रै पराकम्प महसुस भएको टर्कीको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। सर्वसाधारणलाई क्षतिग्रस्त घर खाली गर्न आग्रह गरिएको छ। भूकम्पको धक्का जोर्डन, साइप्रस, ग्रिस, लेबनान, इराक, इरान, जर्जिया, बेलायत र अमेरिकासम्म महसुस भएको जनाइएको छ। यसैबीच टर्कीका उपराष्ट्रपति फुआद ओक्टेले भूकम्पले प्रभावित 10 सहर र प्रान्तका सबै विद्यालय 7 दिनका लागि बन्दको घोषणा गरेका छन्। टर्की सरकारले भूकम्पपछिको उद्धार र व्यवस्थापनका लागि राष्ट्रिय सङ्कटकाल घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले टर्कीमा तत्काल राहत सामग्री पुर्याउने व्यवस्था गर्न राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानलाई निर्देशन दिएका छन्। भूकम्पपछिको अवस्थाबारे थप जानकारी दिन एनआरएनए टर्कीका महासचिव विनोद पौडेल सम्पर्कमा हुनुहुन्छ। विनोदजी, स्वागत छ यहाँलाई ग्यालेक्सी न्युज आवरमा। नमस्ते, धन्यवाद। टर्कीको इस्तानबुलको अहिलेको अवस्था कस्तो छ, जानकारी गराउनुहोस् न। हामी नेपालीहरूलाई सम्झेर सम्पर्क गरिदिनु भएकोमा हाम्रो ग्यालेक्सी 4Kलाई धेरै धेरै धन्यवाद। अहिले यो जुन ठाउँमा भूकम्प गएको हो इस्तानबुल त्योभन्दा अलिकति टाढै पर्छ।
र इस्तानबुल अब अभियसली त हामी टर्कीमा भएको हुनाले अब त्यो एकदम विनाशकारी घटना भएको हुनाले टर्की र इस्तानबुल एकदमै अहिले चाहिँ अब सुनसान छ, एकदमै शोकमग्न भएको चाहिँ अवस्था छ अहिले इस्तानबुलको अवस्था। अब मान्छेहरू बाहिर प्रायः जसो छ्यापछ्याप्ती हुने, यो चाहिँ संसारकै सबैभन्दा ठुलो सहरमध्येको एउटा हो, तर मान्छेहरू सडकमा छैनन्। अब एकदमै माहौल चाहिँ एकदमै शान्तपूर्ण छ, मान्छेहरू एकदम कतिखेर के हुनु भनेर एकदमै जिज्ञासु भएर एकदमै निराश भएर चाहिँ मान्छेहरू भएको चाहिँ हामी देख्न सक्छौँ। 2 पटक शक्तिशाली भूकम्प गइसक्यो, सँगै पराकम्पहरू पनि आइरहेका होलान्। मानिसहरूको अवस्था चाहिँ कस्तो छ त्यहाँ अहिले? बिहानैदेखि जब यो भूकम्प गयो, मैले बिहानैदेखि मेरो चिनजान भएका साथीहरू, यहाँ टर्कीकै पनि राजनीतिज्ञहरू प्लस हाम्रो नेपाली हुनुहुन्छ काम गर्ने यहाँ बस्नेहरू, उहाँलाई पनि मैले निरन्तर सम्पर्कमा छु। र विशेष गरी अब काम गर्ने तथा विद्यार्थीहरू चाहिँ त्यो क्षेत्रमा हुनुहुन्छ जहाँ चाहिँ अहिले भूकम्प भएको छ, र उहाँसँगको सम्पर्कमा अब त्यो अवस्था हेर्दाखेरि चाहिँ विक्षिप्त छ अवस्था। घरहरू भत्किएर अब ठाउँै छैन बस्नलाई पनि, कसरी बस्ने कसरी चाहिँ गर्ने भन्ने अवस्था छ। अनि त्यो भएको हुनाले मान्छेहरूलाई अब कतिपय मान्छेहरूलाई चाहिँ मस्कमा मस्जिदमा चाहिँ बस्ने व्यवस्था गरेको छ, कतिपय मान्छेहरू म्युजियममा चाहिँ बसेका छन्। त्यसले गर्दाखेरि मान्छेहरू एकदम निराश छन् हैन, अवस्था एकदमै तपाईँको चाहिँ भयावह छ। अनि कतिखेर जाने हो भूकम्प, फेरि त्यसको 9 घण्टा पछाडि अर्को ठुलो भूकम्प आयो उत्तिकै स्केलको, त्यही भएर पराकम्पनहरू पनि गइरहेका छन्। अवस्था त अनुमान गर्ने भन्दा पनि भयावह छ यहाँ चाहिँ अहिले। तर पनि अब यहाँ राष्ट्रले अब आपतकालीन घोषणा गरेर छिमेकी देशहरूको पनि सहयोगमा चाहिँ मानिसहरूलाई अलिकति सहयोग गर्ने उद्धारका कार्यहरू पनि निरन्तर रूपमा चाहिँ गरिरहेको छ सर। अहिले त्यहाँ त्यो प्रकोपको अवस्थामा विनाशकारी भूकम्प पछाडि दैनिक उपभोग्य वस्तु, पानी, खाद्यान्न लगायतका वस्तुहरूको व्यवस्थापन के कसरी भइरहेको छ? मैले एकैछिन अगाडि तपाईँसँग सम्पर्क हुनुभन्दा अगाडि मैले नेपाली विद्यार्थी जो चाहिँ त्यो क्षेत्रमा गाजेन्तेप भन्ने क्षेत्रमा हुनुहुन्छ उहाँसँग सम्पर्क गरेको थिएँ। र रेड क्रस लगायतका यो चाहिँ विपद व्यवस्थापन जुन एजेन्सी छ यहाँको सरकारी एजेन्सी, यिनीहरूले चाहिँ खानेकुराहरू, पानीहरू र लत्ता कपडाहरूको चाहिँ व्यवस्था गरेको छ। र मैले बिहानैदेखि चाहिँ समाचारहरू पनि हेरिरहेको थिएँ, मेरो साथीहरूले पनि मलाई मेसेजहरू पनि गरिरहनु भएको थियो। यहाँको चाहिँ अब उद्योग धन्दा व्यवसायीहरूले पनि राष्ट्रिय रूपमा यी अत्यावश्यक पदार्थहरू चिजहरूको चाहिँ कलेक्सन गरेर विभिन्न गाडीहरू मार्फत ट्रकका ट्रक चाहिँ त्यो क्षेत्रमा चाहिँ पठाउनु भएको छ। र इस्तानबुलबाट पनि विभिन्न यहाँका चाहिँ अब नगरपालिकाहरूले पनि कलेक्सन गरेर ती खाद्यान्नहरू, लत्ता कपडाहरू, विशेष गरेर लत्ता कपडा, अब जाडोको मौसम छ, हिउँ परिरहेको छ, आँधी बेरी आइरहेको छ, उद्धार गर्नु पनि गाह्रो छ त्यहाँ चाहिँ। त्यो भएको हुनाले देशै लागेर अब ती मान्छेहरूलाई त्यो प्रभावित क्षेत्रलाई चाहिँ अलिकति ढाडा दिने काम चाहिँ भएको छ र राज्य नै एकदम द्रुत गतिमा उद्धारमा खटिएको छ। र त्यहाँ कति जति नेपाली हुनुहुन्छ, उहाँहरूको अवस्था चाहिँ के छ, के जानकारी छ यहाँसँग? टर्कीमा विशेष गरेर 1500 देखि 2000 जति नेपालीहरू बस्नुहुन्छ। त्यो जुन भूकम्प गएको ठाउँ चाहिँ अलिकति दुर्गम, अलिक टाढा हो, अङ्कारा राजधानी अनि इस्तानबुल भन्दा। त्यो भएको हुनाले अहिले अलिक थोरै नेपाली नै हुनुहुन्छ, सायद धेरै भएदेखि 20-25 जना 30 जना हुनुहुन्छ होला त्यहाँ। तर अहिलेसम्म हाम्रो मैले बिहानदेखि कन्ट्याक्ट गर्दाखेरि चाहिँ 6 जना, विभिन्न 2टा ग्रुपमा चाहिँ 6 जना सम्पर्कमा आउनुभयो। 3 जना महिलाहरू दिदीबहिनीहरू हुँदो रहेछ, उहाँहरू घरमा काम गर्नु हुँदो रहेछ। अब अहिले उहाँहरू सुरक्षित रूपमा चाहिँ सेल्टरमा हुनुहुन्छ। त्यसै गरी अरू विद्यार्थीहरू 2 जना युनिभर्सिटीको, 1 जना हाई स्कुलको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू पनि फरक फरक ठाउँमा राज्यले व्यवस्था गरेको चाहिँ सेल्टरमा हुनुहुन्छ अहिले उहाँहरू। हस् विनोदजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ उनी थिए विनोद पौडेल, एनआरएनए टर्कीका महासचिव, टर्कीमा गएको भूकम्पबारे हामीलाई जानकारी गराउँदै।
संसद कानून निर्माण गर्ने सर्वोच्च थलो हो, तर विगतमा सरकारले बिजनेस दिन नसक्दा संघीय संसद अन्तर्गतका दुवै सदन राजनैतिक खिचातानीको खेल मैदान जस्तो मात्र बन्यो। दलीय आग्रह, पूर्वाग्रह अनि राजनैतिक दाउपेचले गर्दा धेरै महत्त्वपूर्ण कानून बनेनन्। कार्यपालिका र व्यवस्थापिका प्रमुख फरक दलका भएकाले यी दुई अङ्गबीचको सम्बन्ध खासै सुमधुर रहन सकेन। फलत संसद निष्प्रभावी बन्न पुग्यो। प्रधानमन्त्री पुष्पकमल दाहालले अघिल्लो संसदमा भएको कमजोरी यसपालि दोहोरिन नदिने भनेका छन्। उनले कानून निर्माणलाई पहिलो प्राथमिकतामा राखी व्यवस्थापिका र कार्यपालिका बीच शक्ति सन्तुलन मिलाएर अघि बढ्ने संकेत दिएका छन्। प्रतिनिधि सभाको निर्वाचन भएर अधिवेशन सुरु भएको महिना दिन हुन लाग्दा पनि सरकारका तर्फबाट कुनै बिजनेस गएको छैन। तर बनाउनु पर्ने धेरै कानून छन्। कानून निर्माणकै विषयमा प्रधानमन्त्री दाहालले सोमबार बिहान विभिन्न दलका प्रमुख सचेतक अनि प्रतिनिधिलाई बालुवाटार बोलाएर छलफल गरे। त्यसअघि उनले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हासँग यसैबारे कुराकानी गरे। सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँगको कुराकानीपछि दाहालले दलका प्रतिनिधिसँग संसदलाई कसरी चलायमान बनाउन सकिन्छ भन्ने विषयमा विमर्श गरे। संसदले यति बेला बिजनेस पाइरहेको छैन, सरकारले विधेयकहरू चाहिँ संसदमा पेश गरिरहेको छैन र सहज रूपमा सरकारले संसदमा विधेयकहरू पेश गर्नका लागि के कस्ता चाहिँ अप्ठ्याराहरू छन् र कसरी त्यो बाधा पुगाउने भन्ने उद्देश्यले संसदलाई बिजनेस पनि हुने, सरकारले चाहिँ विधेयक पनि अगाडि बढाउन पाउने, सरकारले आवश्यक ठानेका कानुन पनि बनाउन पाउने, त्यसका लागि चाहिँ आज छलफल भयो। अघिल्लो प्रतिनिधि सभामा सरकार र संसदबीच समन्वय नहुँदा महत्त्वपूर्ण 27 विधेयक प्रक्रियामा रहेर पनि पारित हुन सकेका थिएनन्। ती विधेयक शून्यमा पुगे, जसलाई अब फेरि संसदमा दर्ता गराएर अगाडि बढाउनु पर्छ। प्रधानमन्त्री दाहालले विगतमा प्रक्रियामा गएर पनि निष्कर्षमा नपुगेका नागरिकता, निजामती, संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयक सहितका महत्त्वपूर्ण विधेयकलाई प्राथमिकता दिएर अगाडि बढाउन चाहेका छन्। त्यो बिजनेस जुन जनतासित अब एकदमै प्रभावकारी बिजनेसहरू जुन अड्किएको छ, जस्तो नागरिकता ऐनमा अड्किएको छ, सङ्घीय कर्मचारी ऐनको विधेयकहरू अड्किएको छ, त्यो ल्याउनु पर्यो। त्यो ल्याएर चाहिँ अब यो सदनबाट पास गरेर चाँडै जनतालाई अनुभूति दिने काम हामी गर्नु पर्यो भने सरसल्लाह भयो। अघिल्लो प्रतिनिधि सभाको सुरुवातमै संसदमा दर्ता भएको नागरिकता विधेयक संसदीय समितिमा लामो छलफलपछि पनि पारित हुन सकेन। सरकारले फिर्ता लिएर नयाँ विधेयक ल्यायो, जुन विधेयक दुवै सदनबाट पारित भएर पनि राष्ट्रपतिले प्रमाणीकरण गरिनन्। निजामती विधेयक पनि लामो छलफलपछि प्रक्रियामै रहेकै अवस्थामा सरकारले फिर्ता लियो। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पनि संसदीय समितिमा छलफलको क्रममा रहेकै अवस्थामा संसदको कार्यकाल सकियो। यो विधेयकमा माओवादी केन्द्रको विशेष चासो छ। उसले आफू नेतृत्वको सरकार रहेका बेला विधेयक पारित गराउन चाहेको छ, तर अहिले प्रतिनिधि सभा नियमावली बनिसकेको छैन। संसदीय समिति कहिले गठन हुन्छन् टुङ्गो छैन। प्रधानमन्त्री दाहालले यस विषयमा दलका प्रतिनिधिसँग चासो राखे। उनीहरूले नियमावली बन्न अब धेरै समय नलाग्ने भएकाले विधेयक ल्याउने प्रक्रिया अगाडि बढाउन सुझाव दिए। अहिलेको एउटा जटिलता चाहिँ के हो भने हामीसँग प्रतिनिधि सभा नियमावली जुन समिति बनिरहेको छ, समितिले त्यो नियमावली बनाइसकेको छैन। त्यो नियमावली बनाइ नसक्दाखेरि समिति नबन्ने भयो, संसदका समितिहरू नबन्ने भयो। त्यो समितिहरू नबन्दाखेरि फेरि कस्तो हुने भने विधेयकहरू आउँदाखेरि पनि त्यो अल्मलिने भयो। त्यो हिसाबमा अलिकति गर्न अप्ठ्यारो पर्यो भन्ने कुरा थियो। त्यसमा मान्य सुभाष नेङमाजीले आफ्नो धारणा राख्नुभयो, रमेश लेखकजीले राख्नुभयो र हामी के टुङ्गोमा पुग्यौँ भने त्यो मस्यौदा समितिले पनि 15 दिनभित्र काम गरिसक्ने र संसदमा त्यो प्रक्रिया गर्दा गर्दै पनि केही समय लाग्ने भएको कारणले समिति नबन्दाखेरि पनि संसदलाई कार्य व्यवस्था दिनलाई चाहिँ सकिने भन्ने एउटा कुरा भएको छ। छलफलमा प्रधानमन्त्री दाहालले यो अधिवेशनमा कम्तीमा 20 विधेयक पारित गर्ने भनेका छन्। विशेष गरी कानून निर्माणको अभिभारा भए पनि कुनै दलको बहुमत नभएकाले नयाँ संसद समेत वाद विवादमै अल्झिने हो कि भन्ने चिन्ता व्यक्त भइरहेका बेला प्रधानमन्त्री दाहालले संवाद थालेर संसद र सरकारको सम्बन्ध सुमधुर हुने तथा कानून निर्माणलाई प्राथमिकता दिने संकेत गरेका छन्। क्यामेरामा साधुराम लामिछानेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ।
नेपाल राष्ट्र ब्याङ्कले देशका अधिकांश आर्थिक सूचक सकारात्मक भएको प्रतिवेदन सार्वजनिक गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको चालु आर्थिक वर्षको 6 महिनाको तथ्याङ्क अनुसार विप्रेषण 24.3%ले बढेको छ। साउनदेखि पुससम्म 5 खर्ब 85 अर्ब 8 करोड रुपैयाँ विप्रेषण भित्रिएको छ। त्यसमध्ये 1 खर्ब 5 अर्ब पुस महिनामा भित्रिएको हो। गत आर्थिक वर्ष पहिलो 6 महिनामा विप्रेषण 5%ले घटेको थियो। शोधनान्तर बचत बढेर 1 खर्ब नजिक पुगेको छ। गत आर्थिक वर्ष पुसमा शोधनान्तर स्थिति 2 खर्ब 41 अर्बले घाटामा थियो। विदेशी मुद्राको सञ्चितिमा पनि थप सुधार भएको छ। विदेशी मुद्राको सञ्चिति 10%ले बढेर 13 खर्ब 37 अर्ब 29 करोड रुपैयाँ पुगेको छ। महँगी पनि नियन्त्रण उन्मुख देखिएको छ। चालु खाता भने 29 अर्ब 47 करोड रुपैयाँले घाटामा छ। गत आर्थिक वर्ष पुसमा यस्तो घाटा 3.5 खर्ब रुपैयाँ थियो। संसारको एकमात्र आणविक शक्ति सम्पन्न मुस्लिम देश पाकिस्तान, दक्षिण एसियाको सबैभन्दा सवरान्त राष्ट्र श्रीलङ्का र विश्वमै तीव्रतर आर्थिक वृद्धि गरिरहेको मुलुक बङ्गलादेश अहिले विकट आर्थिक समस्याबाट जुधिरहेका छन्। पछिल्ला दिनमा विदेशी मुद्राको समस्या केही मत्थर हुँदै गए पनि हाम्रो अर्थतन्त्र अहिले लगानीयोग्य पुँजीको चरम अभावकै अवस्थामा छ। उच्च ब्याजदर र चुलिदो महँगी मात्र होइन, अपेक्षा गरे जति राजस्व उठ्न नसक्दा सरकारको ढुकुटी पनि घाटामै चलेको छ। समस्याका यी पहाड फोर्न सरकारले अनुशासित भएर पूरक बजेट ल्याउनु पर्ने अर्थशास्त्रीहरूले बताएका छन्। राष्ट्र ब्याङ्कले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार लामो समयपछि मुलुकको भुक्तानी सन्तुलन 97 अर्ब 9 करोड 51 लाख रुपैयाँले बचतमा देखिएको छ। 2077 माघपछि 1 खर्ब हाराहारी शोधनान्तर बचत देखिएको यो पहिलो पटक हो। यसबीच गत वैशाखमा नेपालको भुक्तानी सन्तुलन 2 खर्ब 88 अर्ब 50 करोड भन्दा धेरै घाटामा गएको थियो। देशमा भित्रिने पैसा बढी भयो भने शोधनान्तर अर्थात् भुक्तानी सन्तुलन बचत हुन्छ। भित्रिने भन्दा बाहिरिने पैसा बढी भयो भने शोधनान्तर घाटा हुन्छ। हाम्रो वित्तीय प्रणालीमा लामो समयदेखि तरलता अभाव हुनुको कारण पनि यही हो। व्यापारीले नेपाली नोट राष्ट्र ब्याङ्कमा बुझाएर त्यसको साटो विदेशी मुद्रा निकाल्दै सामान आयात गर्न थालेपछि बजारमा पैसा अभाव भयो। उता राष्ट्र ब्याङ्कसँग रहेको विदेशी मुद्राको ढुकुटी रित्तिँदै गयो। अहिले यो चक्रमा बिस्तारै सुधार देखिएको छ। 8.5% भन्दा धेरै पुगिसकेको औसत मूल्य वृद्धिको दर पनि पुसमा 7.25%मा झरेको छ। निर्यात व्यापारमा भारी कमीका बावजुद आयात घटेकाले व्यापार घाटा पनि कम भएको छ। विप्रेषण आउने क्रम सुधार भएर अमेरिकी डलरमै पनि झन्डै 14% बढेको छ। यसले विदेशी मुद्राको ढुकुटी 14 महिना यताकै मजबुत भएको छ। अहिले नेपालसँग 10 अर्ब 30 करोड अमेरिकी डलर विदेशी विनिमय छ, जसले अहिलेको अवस्थामा 9 महिनाको आयात धान्न सक्छ। यो स्थिति बलियो अर्थतन्त्रको सङ्केत हो। तर पनि बजारमा लगानी बढ्न सकेको छैन। वार्षिक हिसाबमा बैङ्कमा जम्मा भएको निक्षेप झन्डै 9.5% बढे पनि कर्जाको विस्तार 4%मा सीमित छ। यस्तो बेला व्यापक पुँजी परिचालन गर्न सरकारले पूरक बजेट ल्याउनु पर्ने आवाज उठेको छ। अहिले त हामीले जबरजस्ती दबाएर राखेका छौँ नि अर्थतन्त्रलाई। पैसा नभएर मान्छेले चाहेर पनि गर्न पाएको छैनन्। त्यस कारणले गर्दा लगानी योग्य रकम चाहिँ बजारमा आउने उपाय गर्नु पर्यो। उपायको लागि सरकारले गर्न सक्छ। केन्द्रीय ब्याङ्कले त आफ्नो क्षमताबाट अलिअलि गरिरहेछ। त्यसले सरकारले चाहिँ नि बजारमा पैसा पठाउने उपाय भने सप्लिमेन्ट्री बजेट, पूरक बजेट चाहिँ नि ल्याउनै पर्छ। अहिले नयाँ जनादेश सहितको सरकार छ। नयाँ सरकार गठनपछि राष्ट्र ब्याङ्कले कतिपय तथ्याङ्क तोडमोड गरेर अर्थतन्त्र सुध्रेको देखाउन खोजेको आरोप पनि लागिरहेको छ। सरकारका न्यूनतम साझा कार्यक्रम कार्यान्वयनका लागि भए पनि पूरक बजेट आवश्यक रहेको जानकारहरूको भनाइ छ। दुईटा कुराले, एउटा अर्थतन्त्रमा समस्या, अब त खर्च कटौती गर्नुपर्नेछ होइन, तपाईँले बजेटको साइजै घटाउनु पर्नेछ, त्यो पनि अर्को एउटा भयो। अर्कोतिर सरकारले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम भनेर जुन ल्याएको छ, सरकारको त्यो कमिटमेन्टलाई ट्रान्सलेट गर्ने, किनभने अहिलेको बजेटमा त्यति सबै कुराहरू छैन। त्यसो त्यसलाई ट्रान्सलेट गर्ने हिसाबले चाहिँ नि त्यो आउनु एक हिसाबले जस्टिफाइड, औचित्यपूर्ण छ। अर्थ मन्त्रालयले हालै मात्र ठूलो आकारमा खर्च कटौतीको निर्णय गर्यो। सरकारको राजस्व सोचेभन्दा झन्डै 2 खर्ब कम उठ्ने देखिएको छ। यो खाडल भर्न पनि पूरक बजेट आवश्यक देखिएको छ। तर पूरक बजेटका नाममा जथाभावी वितरणमुखी योजना अघि सारेर
झनै समस्या खडा हुन सक्छ। यस्तो स्थितिप्रति गम्भीर हुँदै सबै निकायले होसिएर काम गर्ने हो भने मुलुकले राम्रो आर्थिक वृद्धि गर्न सक्ने सम्भावना कायमै छ। पुँजीगत खर्च अब चाहिँ कसरी बढाउने हो भन्नेमा टास्क फोर्स नै लिएर भौतिक योजना मन्त्रालयले हेर्नु पर्यो, सम्बन्धित मन्त्रालयहरू पनि हेर्नु पर्यो र नियामक उचाइ के गर्ने भनौँ न अनुगमन गर्ने निकायहरूले पनि रफ्तारका साथ हेरेर अब होस्टेमा हैसी गरेर जाने हो भने वर्ल्ड ब्याङ्कले 5.1 भनेको छ तर हाम्रो बजेटले 8%सँग चाहिँ आर्थिक वृद्धि हुन्छ भनेको छ नि। सबैले जाँगर चलाउने हो भनेदेखि 8% हुनसक्छ। कठिन घडी पार गर्दै एकातिरबाट सम्हालिने दिशामा अघि बढेको अर्थतन्त्र अर्कातिर भने भुवाङ परिरहेको देखिएको छ। विदेशी मुद्राको ढुकुटी भर्न थाल्दा राजस्व घटेको मात्रै होइन, लाखौं नेपालीले ऋण तिर्न नसक्ने अवस्था निम्तिन थालेको छ। ऋणीले महँगो ब्याज र उधारो बिक्रीका कारण व्यवसाय थेग्न नसकेर विरोध बढाएका छन्। यसै कारण आत्महत्या गरेको घटना नै सार्वजनिक भएका छन्। बैंकमा जम्मा गरेको निक्षेप जोखिम उन्मुख देखिन थालेको छ। आसन्न सङ्कट टार्न र अर्थतन्त्रलाई सुरक्षित अवतरण गराउन सरकारले ठोस कदम चालोस् भन्ने धेरैको चाहना छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। रासोपाको बहिर्गमन र दाहालोले खटपटले सत्ता गठबन्धन भिरको डिलमा जसपाले उठायो गठबन्धनको औचित्यमाथि नै प्रश्न। राष्ट्रिय सभाले पायो 11 महिनापछि उपाध्यक्ष। माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध निर्वाचित। 3वटा विधेयक पनि सर्वसम्मतिले पारित। चालू वर्षका 6 महिनाको तथ्याङ्कमा अर्थतन्त्रका धेरै सूचक सकारात्मक। डलरको भाव महँगिँदा वैदेशिक रोजगारीको कमाई 24%ले बढ्यो। शोधनान्तर बचत 1 खर्ब नजिक। टर्कीमा गएको शक्तिशाली भूकम्पपछि फेरि अर्को ठूलो धक्का। मृतक संख्या 2300 नाघ्यो। 10 प्रान्तका विद्यालय बन्द। सरकारद्वारा राष्ट्रिय सङ्कटकाल घोषणा। र खेलकुद मन्त्रालयको स्वीकृतिपछि भारतका मोन्टी देसाई राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक नियुक्त। क्यानद्वारा 2 वर्षको सम्झौता। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.